के तपाईले नासा सेक्युरिटीज अर्थात ब्रोकर नम्बर 58 को न्यू TMS बाट कसरी बाई गर्ने र कसरी सेल गर्ने र बाई गरेपछि सेटलमेन्ट कसरी गर्ने र कहाँबाट गर्ने आदि जिज्ञासाहरू छ भने आजको भिडियो हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने यस भिडियोमा म यो सम्पूर्ण कुराहरू भन्न गइरहेको छु। ओके, सो लेट्स गेट स्टार्टेड। सो यहाँ हेर्न सक्नुहुन्छ नासा एक्समा म आफ्नो एकाउन्ट लगइन गरिसकेको छु। हजुरहरूले जुनसुकै डिभाइसबाट पनि गर्न सक्नुहुन्छ र यदि तपाईले अहिलेसम्म न्यू TMSमा कसरी लगइन गर्ने भिडियो हेर्नु भएको छैन भने म अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यसको लिंक म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट तपाईलाई चेक गर्नु होला अनि त्यसपछि मात्र यो भिडियो हेर्नु होला। सो सर्वप्रथम हजुरहरूले यहाँ आएपछि त्यहाँ माथि अर्डरको अप्सन हेर्न सक्नुहुन्छ, यसमा आउनु होला। यहाँ पछि हजुरहरूले स्क्रिप्टमा गएर कुन सेयरको कारोबार गर्नु छ त्यो सर्च गर्नु होला। सो फर इक्जाम्पल म यहाँ हेर्न सक्नुहुन्छ प्योर इनर्जीको म यहाँ सर्च गरेर यसलाई ओके गर्नेछु। त्यसपछि यस्तो इन्टरफेसमा आउनु हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ माथि बाई सेलको अप्सन हजुरहरूको बाई हो कि सेल हो यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो म बाईमा क्लिक गरेँ, त्यसपछि क्वान्टिटीमा कति क्वान्टिटीमा बाई गर्नुहुन्छ त्यो राख्नु होला र त्यसपछि कति प्राइसमा बाई गर्नुहुन्छ त्यो नि राख्नु होला र त्यसपछि यहाँ भ्यालिडिटी त्यस्तै राख्न सक्नुहुन्छ अथवा हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। र यति गरेपछि यहाँ तल हेर्न सक्नुहुन्छ हजुरहरूको अवेलेबल कोल्याट्रल र अहिले हालको यो ट्रान्ज्याक्सन गर्नलाई कति कोल्याट्रल चाहिन्छ त्यो नि हेराइदिन्छ। र त्यसपछि हजुरहरूले यहाँ साइडमा हेर्न सक्नुहुन्छ अवेलेबल क्वान्टिटी यो अहिले 0 हेराएको छ। यसको मतलब मेरो एकाउन्ट मैले प्योर इनर्जीको एउटा पनि किता छैन र तल हजुरहरूले अर्डर बुक हेर्न सक्नुहुन्छ। र त्यसपछि साइडमा यहाँ हेर्न सक्नुहुन्छ वाच लिस्टको अप्सन, हजुरहरूले वाच लिस्टमा हाल्न सक्नुहुन्छ। र यति गरेपछि साइडमा बाईको अप्सन हेर्न सक्नुहुन्छ, यहाँबाट हजुरहरूले बाईमा क्लिक गर्नु होला र हजुरहरूको अर्डर प्लेस हुनेछ। र तल यहाँ हेर्न सक्नुहुन्छ अर्डर बुक, यहाँबाट हजुरहरूले आफ्नो अर्डर कम्प्लिट भयो कि नै भनेर हेर्न सक्नुहुन्छ। र पेमेन्ट सेटलमेन्टको लागि हजुरहरूले त्यहाँ माथि हेर्न सक्नुहुन्छ फन्डको अप्सन, यसमा क्लिक गर्नु होला र यस्तो इन्टरफेसमा आउनु हुनेछ। यहाँ पछि हेर्न सक्नुहुन्छ टोटल कोल्याट्रल अवेलेबल मनी अथवा यो फोनमा हेर्दा क्यास कोल्याट्रल हुन सक्छ र नन क्यास कोल्याट्रल। सर्वप्रथम यो अवेलेबल मनी भनेको चाहिँ हजुरहरूको एक्चुअल ब्यालेन्स हो। यो चाहिँ तपाईको एक्चुअल ब्यालेन्स छ भने हजुरहरूको हेर्न सक्नुहुन्छ त्यहाँ नन क्यास कोल्याट्रल यो भनेको चाहिँ तपाईलाई ट्रेड गर्नको लागि ब्रोकरले हालेको एमाउन्ट हो। सो अब यसमा पेमेन्ट सेटलमेन्ट गर्नको लागि हजुरहरूले एक्चुअलमा के गर्नु पर्दैन, न्यू TMSमा आफै सेटलमेन्ट हुन्छ। हजुरहरूले के हेर्नु पर्यो भन्दाखेरि मेरो चाहिँ अवेलेबल मनी अर्थात् क्यास कोल्याट्रल सधैँ पोजिटिभ हुनु पर्यो। यदि नेगेटिभमा छ भने हजुरहरूले यसमा पैसा एड गर्नुपर्ने हुन्छ। हजुरहरूले बाई गर्दाखेरि जस्ट आफूले बाई गर्ने जतिको एमाउन्ट यसमा लोड गर्नु पर्यो र यसमा सेटलमेन्ट भने आफै हुन्छ। र सेल गर्नको लागि फेरि अर्डर पेजमा आउनु होला र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले सेम त्यस्तै सेल पनि गर्न सक्नुहुन्छ र हजुरहरूले बाईको साटो चाहिँ त्यहाँ सेल सेलेक्ट गर्नु होला र त्यसपछि यहाँबाट हजुरहरूले सेल गर्न सक्नुहुन्छ भने सेल गरेपछि सम्पूर्ण प्रोसेसहरू पहिला जस्तै सेम छ। हजुरहरूले मेरो सेयरबाट माई होल्डिङ क्याल्कुलेट गरेर सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो आजको भिडियोमा यति नै थियो। हजुरहरूलाई मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र केही जिज्ञासा छ भने हजुरहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। ओके, सो दिस मच फर टुडे, विल सी अन द नेक्स्ट भिडियो। Till then, take care, bye.